गत वर्ष जुनमा म मलजल डिकन छनौट भएँ र परमेश्वरको नयाँ कामलाई भर्खरै स्वीकार गर्नेहरूको मलजल गर्ने जिम्मा दिइयो। मैले सोचे मेरो कर्तव्य राम्ररी गर्नुपर्छ र उहाँको प्रेमको ऋण दिनुपर्छ। सुरुमा मैले काममा धेरै कठिनाइहरू भोगेँ। कतिपय काममा व्यस्त भएर नियमित रूपमा भेलामा सहभागी हुँदैनथे। कति चाहिँ धार्मिक र चिनिया कम्युनिस्ट पार्टीको बहकाउमा अनिच्छुक भएका थिए। कति आफ्नो परिवारको बाधाको कारण निष्क्रिय भएका र आफ्नो कर्तव्य पूरा गर्न सक्दैनथे। यी कुराहरू विचार गर्दा मलाई तनाव भयो। यी ब्रदर सिस्टरहरूले सत्यतालाई बुझ्न सकुन् र सही मार्गमा जरा गाड्न सकुन् भनेर राम्ररी मलजल गर्न धेरै काम गर्नु पर्थ्यो। एकदम साँचो हो। त्यो बेला मैले परमेश्वरमा भरोसा गरेँ र तिनीहरूका समस्या र कठिनाइहरू समाधान गर्न सत्यताको खोजी गरेँ। केही समयपछि धेरैले भेलाहरूमा सहभागिता जनाउन थाले। कतिपयले आफ्नो कर्तव्य पूरा गर्नुको अर्थ जाने र ग्रहण गरे। जब यी नतिजाहरू देखे म अत्यन्तै खुसी भएँ र आफ्नै तारिफ नगरी बस्न सकिनँ। म यो काममा पक्कै राम्रो छु, नत्र मैले यस्तो नतिजा कसरी हासिल गर्न सक्थेँ र। त्यसपछि सबैले आफ्ना स्थिति र कठिनाइहरूका बारेमा कुरा गरेको सुन्दा थाहै नपाई मैले म तिनीहरूभन्दा राम्रो र अनुभवी छु भनी प्रदर्शन गर्न थालेँ। एकपटक नवविश्वासीहरूलाई मलजल गर्ने केही सिस्टरहरूसँगको भेलामा तिनीहरूले नवविश्वासीहरूले चिनिया कम्युनिस्ट पार्टीको दमन सामना गरेको कमजोर र भयभीत अनुभव गरेको बताए। तिनीहरूलाई यो समाधान कसरी गर्ने थाहा थिएन। मैले सोचे मैले भर्खरै यी समस्याहरू समाधान गरी नतिजाहरू हासिल गरेकी हुनाले मैले यी समाधान गर्न कसरी सत्यतामा संगति गरेँ त्यसबारे तिनीहरूलाई बताएर मैले सत्यता बुझेकी र म सबैभन्दा योग्य हुँ भन्ने देखाउने यो मौका हो। त्यसकारण मैले निर्धक्क साथ भने, हालै मैले यस्तै स्थितिमा हुनुभएका ब्रदर सिस्टरहरूलाई मलजल गर्ने काम गरेकी थिएँ। त्यो बेला म चिन्तित थिएँ। त्यसैले मलजल गर्न उहाँहरूको लागि भेलाहरू गरेँ र परमेश्वरको वचन पढेर सत्यतामा संगति गरेँ। मैले जाँदा आउँदा 50 किलोमिटर बढी बाइक चढ्नु पर्थ्यो। केही समय मलजल गरिसकेपछि उहाँहरूले परमेश्वरको काम र बुद्धिको बारेमा केही ज्ञान प्राप्त गर्नुभयो। परमेश्वरले कसरी ठूलो रातो अजिङ्गरलाई आफ्नो काममा प्रयोग गर्नुहुन्छ भन्ने बुझ्नुभयो। उहाँहरूले चिनिया कम्युनिस्ट पार्टीको बाधा अनुभव गर्न छोड्नुभयो र परमेश्वरको सुसमाचार फैलाउन चाहनुभयो। मैले संगति गर्ने क्रममा सिस्टरहरूले छक्क परेर मलाई हेरिरहे। मलाई सन्तुष्टिको अनुभव भयो र बोल्दै गर्दा उत्साहको महसुस गरेँ। मेरो कुरापछि एउटी सिस्टरले उत्साहित हुँदै भनिन्, तपाईको अनुभवले समस्यालाई बुझ्न सक्नुहुन्छ, म भए त पुरै अन्योलमा हुने थिएँ। अर्की सिस्टरले डाहा गर्दै भनिन्, यी समस्याहरू समाधान गर्न तपाईलाई सजिलो छ। तपाईसँग राम्रो अनुभव भए संगति गर्नुहोस् न, ताकि हामीले तपाईबाट सिक्न सकौं। तिनीहरूको तारिफ सुनेपछि म निकै खुसी भएँ। मैले यो नतिजा परमेश्वरको अगुवाईबाट आएको भनेर बताए पनि मनभित्र यसको लागि कष्ट भोगेकी र मूल्य चुकाएकी छु भन्ने लाग्यो। म पनि त्यस्तै छु। नतिजा आउँदा आफैलाई तारिफ गर्दै प्रदर्शन गर्न मन लाग्छ। त्यसपछि त मलाई झन्झन बढी प्रदर्शन गर्न मन लाग्यो। एउटा भेलामा आफ्नो कामले नतिजा हासिल नगरेकोले एउटी सिस्टर नकारात्मक थिइन् र उनले कठिनाइका बारे कुरा गरिन्। मैले सोचेँ मैले यिनै कठिनाइहरू भोगेकी कुरा गरेँ भने के अरूले मलाई कम आँक्ने छैनन् र? म उनको कामको लागि जिम्मेवार छु, त्यसैले म उनलाई मेरो सफलताका अनुभवहरू सुनाउँछु र मैले यस्ता कठिनाइहरूको समाधान गर्न कसरी सत्यता संगति गरे सो तिनीहरूलाई देखाउँछु। त्यसरी तिनीहरूका समस्याहरू समाधान गर्नेछु र मलाई उच्च नजरले हेर्ने बनाउनेछु। यसबारे विचारेपछि मेरा कमजोरी र दुर्बलताका कुरा गरिन, बरु तिनीहरूलाई म कर्तव्य पूरा गर्न कति प्रभावकारी छु भनी धाक लगाएँ। मैले भने यो अवधिमा 5 जनालाई मलजल गरेँ र साथ दिएँ। कतिसँग धार्मिक धारणाहरू थिए, कतिले पैसाको लालच गर्थे र भेलाहरूमा सहभागी हुँदैनथे, र कति भने घरका समस्याको कारण नकारात्मक थिए। म तिनीहरूका एक एक गरी गएँ। केही कठिनाइहरू पार गरेँ, परमेश्वरका धेरै वचनको खोजी गरेँ र समस्या समाधान गर्न प्रत्येकसँग संगति गरेँ। अनि तिनीहरूले सत्यता बुझे, भेलाहरूमा स्वेच्छाले नियमित आउन र कर्तव्यहरू ग्रहण गर्न थाले। एकजना ब्रदर प्रतिभावान व्यक्ति थिए जो हैसियतको पछि लाग्ने हुँदा बिरलै भेलाहरूमा आउँथे। तिनलाई सहयोग गर्ने प्रक्रियामा मैले धेरै कठिनाइ भोगेँ, तर मैले परमेश्वरमा भरोसा गरेँ, तिनलाई उहाँको इच्छा बारेमा संगति गरेँ।
यसबाट तिनले विश्वासीहरूको लागि सत्यता खोजी गर्नुको मूल्य बुझे र हैसियतको पछि लाग्नु खोक्रो कुरा हो र उहाँलाई पछ्याएर मात्रै सत्यता र जीवन प्राप्त गरी उहाँबाट मुक्ति पाउन सक्ने देखे। अनि तिनी सत्यता खोजी र कर्तव्य पूरा गर्न इच्छुक बने। मेरो संगतिपछि मैले सिस्टरहरूको अनुहारमा सराहना र स्नेहको भाव देखे। तिनीहरूले परमेश्वरका वचनको खण्ड टिपोट गरे। एकजना सिस्टरले भनिन्, तपाईले सत्यताको प्रयोग गर्नुभयो। तिनीहरूलाई परमेश्वरको इच्छा बुझ्न र कर्तव्य गर्न सहयोग गर्नुभयो। यदि तपाईसँग सत्यता नभए त्यसो गर्न सक्नुहुन्न थियो। अर्की सिस्टरले सराहना गर्दै भनिन्, यदि म भएकी भए समाधान गर्न सक्ने थिइनँ। तपाईँ अनुभवी र यी समस्याहरू समाधान गर्न हामीभन्दा राम्रो हुनुहुन्छ। सबैले तपाईँको आराधना गरेछन्। हो, गरे। त्यो बेला मैले नै यो अनुभूति गरेकी थिएँ। हाम्रो कुराकानीपछि एकजना सिस्टर अलिक नकारात्मक हुनुभयो, किनभने उनलाई आफ्नो क्षमता कम लाग्थ्यो र अरूका समस्या समाधान गर्न सक्दिन थिइन्। मैले सोचेँ कि मैले मेरो सफलताबारे धेरै नै कुरा गरिरहेकी छु। तिनीहरूले सामना गरेका समस्याहरू समाधान गर्न मेरो लागि सरल र सहज छन्। त्यसैले तिनीहरू आफूलाई असक्षम र मलाई उच्च ठान्छन् र सबै समस्या समाधान गर्न ममा भरोसा गर्छन्। मैले प्रशंसा गर्नु र पाउनुको हानिको बारेमा सोचेँ। हो, तर त्यसपछि मैले सोचेँ मैले तिनीहरूलाई आफ्नै व्यवहारिक अनुभव बताइरहेकी छु, त्यसैले यो ठिकै छ। त्यो बेला मैले आफ्नो बारेमा मनन गरिन र त्यो कुरा त्यत्तिकै सकियो। पछि मैले मलजल गर्ने सिस्टरहरूलाई कामको बारेमा बुझ्न भेटेँ। म पुग्ने बित्तिकै एकजनाले हर्षित हुँदै भनिन्, धन्न तपाईँ आउनुभएछ। यहाँ केहीले समस्या ल्याएका र ती कसरी समाधान गर्ने थाहा छैन। अब तपाईँलाई ती बारे हामी सोध्न सक्छौँ। उनको आँखाको हर्षित हावभावले मलाई उत्साहित र चिन्तित दुवै तुल्यायो। उनले मलाई आदरसाथ हेर्दा म उत्साहित थिएँ, तर मैले मेरो काममा कसरी नतिजाहरू हासिल गरेँ भनेर कुरा गरेकीले तिनले मलाई आदर गरेकी भनी चिन्तित थिएँ। त्यसपछि मैले सोचेँ म तिनीहरूलाई अभ्यासको मार्ग दिन सधैँ मेरो सफलताबारे कुरा गर्छु, जुन परमेश्वरको घरको कामको रक्षा गर्नु हो। यसबाहेक म मेरो वास्तविक समस्याहरूका बारेमा मात्रै कुरा गर्छु, बढाइ चढाइ गर्दिनँ। त्यसैले मैले फेरि मेरो सफलताको अनुभव नै सङ्गति गरेँ। तिनीहरूले सधैँझै आदर र डाहाको साथ प्रतिक्रिया दिए र म अत्यन्तै खुसी भएँ। त्यसपछि हरेक भेलामा मैले मेरो कर्तव्यमा कसरी कष्ट भोगेँ र मूल्य चुकाएँ, समस्या समाधान गर्न मैले कसरी सत्यता सङ्गति गरेँ र मेरो हरेक सफलताका उदाहरणहरू बताएँ। क्रमिक रूपमा ब्रदर सिस्टरहरूले मेरो आराधना गर्न थाले। समस्या समाधान गर्न मेरै प्रतीक्षा गर्थे र आफूलाई आदर र आराधना गरिएकोमा मलाई आनन्द लाग्थ्यो। भेलाबाट घर फर्किँदै गर्दा मलाई सबैले कसरी प्रशंसा र सम्मान अभिव्यक्त गरे त्यो याद आयो र मलाई अत्यन्तै गर्व लाग्यो। आफ्नो कर्तव्यमा छोटो समय बिताएपछि नै मलाई धेरैले आदर र सम्मान गरेका थिए र यो सोचले मलाई मेरो कर्तव्यप्रति शक्ति र उत्साहले भरिदियो। तर आराधना गरिदाको आनन्दमा डुब्दै गर्दा मैले अनपेक्षित काटछाट र निराकरणको सामना गरेँ। एक दिन मण्डली अगुवाले म कहाँ आएर भन्नुभयो, मैले सबैलाई मण्डली निर्वाचनमा तपाईँबारे मूल्याङ्कन गर्नु भनेको थिएँ र सबैले तपाईँ आफ्नो प्रदर्शन गर्न मन पराउनुहुन्छ भन्छन्। यो कुरा सुन्दा मेरो अनुहार लाजले रातो भयो। मैले सोचेँ मैले प्रदर्शन गर्न मन पराउँछु कसरी भन्न सकेँ? अगुवाले के सोच्नुहुन्छ? मैले कसरी मुख देखाउने? मलाई आफ्नो कुरा राख्न गाह्रो भयो। म अहङ्कारी छु र कहिलेकाहीँ अन्जानमै प्रदर्शन गर्न पुग्छु भन्ने स्वीकार गर्छु, तर म जानी जानी आफ्नो प्रदर्शन गर्दिनँ। म मेरो अनुभव र ज्ञानको साँचो विवरण मात्रै दिन्छु। अगुवाले मैले आफूलाई नचिनेको देख्नुभयो र भन्नुभयो, तपाईँले आफ्नै अनुभवको बारेमा कुरा गर्नुहुन्छ, तर किन सबैले परमेश्वरमा भरोसा गर्नुको सट्टा तपाईँमा भरोसा र तपाईँको आदर गर्छन्? तपाईँले जानी जानी प्रदर्शन गर्दिन भनेर भन्नुहुन्छ, तर तपाईँले किन आफ्नो भ्रष्टता, त्रुटि, कमजोरी वा वास्तविक विचारहरूको बारेमा कुरा गर्नुहुन्न? तपाईँले असल पक्षको मात्रै कुरा गर्नुहुन्छ, आफ्नो कमजोरीको गर्नुहुन्न। यसबाट तपाईँ सत्यता पछ्याउने र कसरी अनुभव गर्ने जानेको भान हुन्छ। के त्यो आफैलाई उचाल्नु र प्रदर्शन गर्नु होइन र? हो। अगुवाले गर्नुभएको खुलासा र आलोचनाप्रति मसँग कुनै उत्तर थिएन।
मलाई याद आयो मैले भेलामा मेरो सफलताको अनुभवको बारेमा मात्रै कुरा गर्थेँ, तर कर्तव्यको दौरान आफूले भोगेका विचलन र असफलताहरूको बारेमा बोल्दिनथेँ। मैले आफ्नो प्रदर्शन गरिरहेकी थिएँ। धेरै ब्रदर सिस्टरहरूको अघि कसरी मैले आफ्नो प्रदर्शन गरेकी थिएँ। अहिले सबैले मेरो असली रूप चिने। त्यो सम्झँदा मलाई यति लाज लाग्यो कि जमिनमै बिलाउँझै लाग्यो। यसबारे जति विचार गर्थेँ त्यति नै व्याकुल हुन्थेँ। म परमेश्वरको अघि आएँ र प्रार्थना गरेँ, हे परमेश्वर, म अबदेखि आफ्नो प्रदर्शन गर्न चाहदिनँ। बिन्ती म आफूलाई चिन्न अगुवाई गर्नुहोस्। आमेन। आमेन। पछि मैले परमेश्वरका वचनहरूको एउटा खण्ड पढेँ। आफ्नै बढाइ गर्ने, गवाही दिने, तडक भडक देखाउने, अरूको आदर पाउन काम गर्ने भ्रष्ट मानव जाति यी कुराहरू गर्न सक्षम छ। मानिसहरू शैतानी प्रकृतिको बसमा हुँदा यस्तो प्रतिक्रिया हुन्छ र यो भ्रष्ट मानव जातिको निम्ति सामान्य हो। मानिसहरूले कसरी आफ्नै बढाइ गर्छन् र गवाही दिन्छन्, तिनीहरूले यो लक्ष्य कसरी प्राप्त गर्छन्? तिनीहरूले आफ्नो कष्ट र काम, आफ्नो ठुलो प्रयासको बारेमा र तिनीहरूले कति मूल्य चुकाएका छन् भनेर गवाही दिन्छन्। मानिसहरूको मनमा उच्च, दरिलो, स्थिर स्थान प्राप्त गर्न यी कुराहरूलाई आफैलाई उच्च गराउने पुँजीको रूपमा प्रयोग गर्छन्, ताकि अधिक मानिसहरूले तिनीहरूलाई सम्मान, प्रशंसा र आदरका साथै श्रद्धा, पूजा र अनुसरण समेत गरून्। केवल यही लक्ष्य प्राप्त गर्न मानिसहरूले आफैलाई उच्च पार्ने र आफ्नै गवाही दिने धेरै कुराहरू गर्छन्। के यो उचित हुनुको प्रकटीकरण हो त? होइन। तिनीहरू तर्कशक्तिको क्षेत्र बाहिर छन्। यी मानिसहरूमा शरम छैन। तिनीहरूले परमेश्वरको निम्ति के गरेका छन् र कति कष्ट भोगेका छन् भन्ने कुरा कुनै शरम बिना गवाही दिन्छन्। तिनीहरूले आफूमा भएका वरदान, प्रतिभाहरू, अनुभव, विशेष सिपहरू, चालचलन शैली, मानिसहरूसँग खेलवाड गर्ने माध्यम आदिको भडक देखाउँछन्। आफूलाई उचाल्न र आफ्नो गवाही दिन धाक लगाउने र अरूलाई होच्याउने गर्छन्। मानिसहरूले तिनीहरूको विलक्षण प्रतिभा देखुन् भनेर तिनीहरूले आफ्ना कमी कमजोरीहरू र अपर्याप्तताहरू लुकाउँदै ढोङ गर्छन् र आफ्नो भेष पनि बदल्छन्। तिनीहरूले नकारात्मक अनुभव गर्दा अरूलाई त्यो बताउने वा मन खोलेर सङ्गति गर्ने आँट गर्दैनन्। तिनीहरूले गर्ने कुनै पनि गल्तीलाई लुकाउन सक्दो गर्छन्। तिनीहरूले आफ्नो कर्तव्य गर्ने क्रममा मण्डलीको काममा पुर्याएको हानिलाई कहिल्यै उल्लेख गर्दैनन्। तैपनि कुनै पनि सानो योगदान वा सानो सफलताको बारेमा तुरुन्तै प्रदर्शन गरिहाल्छन्। तिनीहरू कति सक्षम छन्, तिनीहरूको क्षमता कति उच्च छ, तिनीहरूको असाधारणता, तिनीहरू साधारणभन्दा कति असल छन्, सो संसारलाई थाहा नदिई बस्न सक्दैनन्। के यो तिनीहरूको आफ्नै बढाइ गर्ने र गवाही दिने तरिका होइन र? के आफ्नै बढाइ गर्ने र आफ्नै गवाही दिने कार्य विवेक र समझ भएको कुनै व्यक्तिले गर्ने कार्य हो? होइन। त्यसो भए मानिसहरूले यसो गर्दा प्राय कस्तो स्वभाव प्रकट हुन्छ त? यसरी प्रकट हुने एक मुख्य स्वभाव अहङ्कार हो। त्यसपछि कपट, अरूको आदर पाउन सक्दो गर्ने कार्य आउँछ। तिनीहरूका कथाहरूमा गल्ती भेटिँदैनन्। तिनीहरूका शब्दहरूमा अभिप्रेरणा र योजना हुन्छन्। तैपनि तिनीहरू आफूले रवाफ देखाइरहेको तथ्यलाई लुकाउन चाहन्छन्। तिनीहरूले भन्ने कुराको परिणाम भनेको मानिसहरूले तिनीहरू अरूभन्दा असल छन्, तिनीहरूको बराबर कोही छैन र सबै तिनीहरूभन्दा निकृष्ट भएको अनुभव गराउनु हो। अनि के यो परिणाम गोप्य तरिकाबाट प्राप्त गर्न सकिन्न? यस्तो तरिकाको पछाडि कस्तो स्वभाव हुन्छ? अनि के त्यहाँ दुष्टताका कुनै तत्त्वहरू हुन्छन्? यो एक प्रकारको दुष्ट स्वभाव हो। आमेन। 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 परमेश्वरको वचनले प्रकट गरेको कुराले मेरो हृदय छोयो। के मेरो व्यवहार उहाँको वचनमा भनिए जस्तै आफ्नो प्रदर्शन गर्ने र गवाही दिने कार्य थिएन र? मलाई थाहा भयो मैले मेरो कर्तव्यमा आफ्नै कष्टको बारेमा र कर्तव्यका सफल नतिजाहरूबारे कुरा गर्ने गरेकी छु। भेलाहरूमा सबैले आफूले समाधान गर्न नजानेका समस्याहरू बताउँथे, तर मैले सत्यता सङ्गति गरिनँ र कर्तव्य गर्दा परमेश्वरमा भरोसा गर्नु भनेर उनीहरूलाई भनिनँ। बरु आफ्नै कष्ट र क्षमताको बारेमा गवाही दिएँ। म सधैँ मानिसहरूलाई मलजल गर्न
कति यात्रा गर्थे र मूल्य चुकाउँथे भन्ने कुरा गर्थे। कठिनाइको बेला मैले गरेका कमी कमजोरीबारे कुरा गर्दिनथे। सामान्यतया मैले भेलाहरूमा सकारात्मक प्रवेशको बारेमा मैले कसरी बोझ उठाएर परमेश्वरको इच्छालाई बुझेँ, मेरा ब्रदर सिस्टरहरूलाई समस्या हुँदा समाधान गर्न कसरी सत्यताको खोजी गरेँ, वा मेरो मलजलको कारण कति भेलामा आउन र कर्तव्य पूरा गर्न थाले भन्ने बारे मात्रै कुरा गर्थेँ, ताकि मैले सत्यता बुझेकी र समस्या समाधान गर्न सक्ने अरूले सोचुन्। तिनीहरूलाई सत्यता बुझ्न, विश्वास पाउन र कर्तव्य पूरा गर्न सहयोग गर्ने त परमेश्वरको वचन थियो। यी उहाँको वचनले हासिल गरेका नतिजा थिए। तर मैले उहाँलाई उचाल्ने वा उहाँको वचन र कामको गवाही दिने गरिनँ। मेरो अनुभव सुन्दा कसैलाई पनि उहाँको बारेमा ज्ञान दिएन, बरु तिनीहरूले मेरो आराधना गरे। समस्या पर्दा परमेश्वरमा भरोसा वा सत्यता खोजेनन्, बरु समाधान निकाल्न मेरो संगतिको खोजी गर्थे। तिनीहरूले मलाई तिनीहरूको जीवन बचाउन सक्ने व्यक्तिको रूपमा हेर्थे। मैले मानिसहरूलाई मेरै सामु ल्याइरहेकी थिएँ। मैले हैसियतको लागि परमेश्वरसँग होड गरिरहेकी थिएँ। हो, तर पनि मैले आफूलाई उचालिरहेकी वा प्रदर्शन गरिरहेकी छु जस्तो लागेन। मलाई अझै आफ्नै अनुभवबारे छलफल गरिरहेकी जस्तो लाग्यो। अब थाहा भयो, मेरा अनुभवहरूबारे कुरा गर्दा मसँग घृणित अभिप्रायहरू थिए। मैले मानिसको हृदयमा उच्च स्थान पाउने प्रयास गरिरहेकी थिएँ। यसबारे विचार गर्दा आफू घृणित र तुच्छ लाग्यो। परमेश्वरले मलाई उचाल्नु भएको थियो ताकि मैले समस्याहरू समाधान गर्न उहाँको वचन संगति गर्न सकूँ र मानिसहरूलाई परमेश्वर सामु ल्याउन सकूँ। तर मेरा कर्तव्यहरूमा सबैले मलाई आराधना गरून् भनेर आफ्नो प्रदर्शन गरे। मैले पवित्र आत्माको कामलाई मेरो आफ्नै श्रमका रूपमा हेरेँ र धाक लगाउन यसलाई पुँजीको रूपमा प्रयोग गरेँ। मैले परमेश्वरको महिमा चोरेँ र अरूको आदरको आनन्द लिएँ र मलाई कति पनि लाज लागेन। मसँग अलिकति नै विवेक र तर्कशक्ति थिएन। मैले लिएको गलत मार्ग सुधार गर्न लगाउन परमेश्वरले एउटी सिस्टरलाई मेरो काटछाट र निराकरण गर्न पठाउनुभयो, जुन म प्रतिको परमेश्वरको प्रेम थियो। हो, मैले परमेश्वरको हृदयमा चोट पुर्याउनु हुँदैन थाहा थियो। मैले पश्चाताप गर्नुपर्थ्यो। आमेन। तपाईँको संगतिले मेरो स्थिति खतरामा छ भनेर बताएको छ। मैले आफ्नो बारेमा आत्मसमीक्षा गर्नुपर्छ। हो, त्यो बेला मलाई परमेश्वरको वचनको खण्ड याद आयो। अनुभवहरू आदान प्रदान गर्नु भनेको परमेश्वरका वचन सम्बन्धी तेरा अनुभव र ज्ञान संगति गर्नु, तेरो हृदयका हरेक विचार, अस्तित्वको अवस्था र तँभित्र प्रकट भ्रष्ट स्वभावलाई व्यक्त गर्नु र यसरी अरूलाई ती कुराहरू देख्न दिनु, अनि सत्यता संगति गरेर समस्या समाधान गर्नु हो। अनुभवहरू यसरी संगति गर्दा मात्र हरेकलाई धेरै फाइदा र प्राप्ति हासिल हुन्छ। यो मात्र साँचो मण्डली जीवन हो। आमेन। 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 परमेश्वरका वचनहरूलाई मनन गरेपछि मैले अनुभवको संगतिमा व्यक्तिगत अभिप्राय, महत्वाकांक्षा र इच्छा हुनु हुँदैन भन्ने बुझेँ। चाहे मेरो स्थिति जेसुकै होस्, मेरो साँचो स्थितिको बारेमा ब्रदर सिस्टरहरूलाई खुलेर बताउनुपर्छ, ताकि तिनीहरूले सकारात्मक कुरालाई ग्रहण गर्न र नकारात्मक कुरा चिन्न सकुन्। तिनीहरूले म पनि भ्रष्ट छु देख्न सकुन् र मलाई उच्च ठान्ने वा आदर नगरून्। ठिक हो। त्यसरी मेरो अनुभवले तिनीहरूलाई सिकाउन र गलत मार्गमा लाग्न रोक्न सक्छ। त्यो राम्रो तरिका हो। हो हजुर। भोलिपल्टको भेलामा मैले मेरो स्थितिको बारेमा छलफल गर्ने साहस पाएँ। मैले कसरी अरूलाई मेरो आदर गराउन प्रदर्शन गरिरहेकी थिएँ र कसरी मनन गरी आफूलाई चिन्न सके सो स्पष्ट पारिदिएँ। मलाई त्यो भेलामा सुरक्षा र आनन्दको ठुलो अनुभूति भयो। परमेश्वर धन्यवाद। त्यसरी आफ्नो खुलासा गर्नु उपयोगी हुन्छ। हो त। पछि मैले एकजना सिस्टर अत्यन्तै निराश हुनुहुन्छ भन्ने सुने। कुराकानीमा उनले भनिन्, भेलाहरूमा तपाईँका अनुभवहरू र अरूलाई कसरी सहयोग गर्नुहुन्छ भन्ने सुन्छु, तर मेरो क्षमता अत्यन्तै कमजोर छ। समस्याहरू उत्पन्न हुँदा तिनलाई समाधान गर्न र यो कर्तव्य सम्हाल्न सक्दिनँ। उनको कुराले मलाई लज्जित महसुस भयो। मैले सोचेँ, उनको नकारात्मकताको प्रत्यक्ष दोषी म नै हुँ। मैले परमेश्वरको बढाइ गरिनँ। मैले अरूहरूले जीवन प्रवेशमा भोगेका समस्याहरूलाई समाधान गरिनँ र मैले सधैँ बढाइ चढाइ र आफ्नो प्रदर्शन गरेँ, जसले गर्दा उनले मसँग कद भएको ठानिन्।
मैले गल्ती दोहोऱ्याउनु हुँदैन, उनको अघि आफूलाई खुलासा गर्नुपर्छ। त्यसैले मैले उनलाई सबै कुरा बताएँ, मेरो स्थिति र मैले यो अवधिमा कसरी आफ्नो प्रदर्शन गर्दै आएँ भन्ने बताएँ। मैले उनलाई मसँग वास्तवमा सत्यताका वास्तविकताहरू छैन, मेरा कर्तव्यका नतिजाहरू पवित्र आत्माको अगुवाईबाट आएका हुन् र आफ्नै प्रयासले केही हासिल गर्न नसक्ने बताएँ। मेरी सिस्टरको मन छोयो र भनिन्, म सत्यताको खोजी गर्दिन, मेरो हृदयमा परमेश्वरका लागि ठाउँ छैन र म बाह्य प्रतिभालाई हेर्छु र यो उहाँको अगुवाई हो भनेर मलाई थाहा छैन। म नकारात्मकतामा जिउन चाहन्न, उहाँमा भरोसा गरेर कर्तव्य पूरा गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद होस्। त्यसपछि मैले आफ्नो बारेमा मनन गर्न थालेँ। आफ्नो प्रदर्शन गर्नु परमेश्वरलाई विरोध गर्नु हो भन्ने थाहा भए पनि किन मैले अझै पनि थाहै नपाई यो मार्ग लिएँ? के भएर यस्तो भयो? पछि मैले परमेश्वरको वचनको एउटा खण्ड पढेँ। केही मानिसहरूले विशेष गरी पावललाई आदर्श मान्छन्। तिनीहरू बाहिर गएर भाषण दिन र काम गर्न, भेला र प्रचार गर्न मन पराउँछन्। मानिसहरूले तिनीहरूलाई सुनेको, तिनीहरूको आराधना गरेको र वरिपरि घुमेको मन पराउँछन्। तिनीहरू अरूको मनमा आफ्नो हैसियत बनाउन र तिनीहरूको इज्जत गरेको चाहन्छन्। अब यी व्यवहारहरूबाट तिनीहरूको प्रकृतिलाई विश्लेषण गरौँ। तिनीहरूको प्रकृति के हो? यदि तिनीहरूले साँच्चै यसरी व्यवहार गर्छन् भने यसले तिनीहरू अहङ्कारी र अभिमानी भन्ने देखाउँछ। तिनीहरूले परमेश्वरको आराधना गर्दै गर्दैनन्। तिनीहरूले उच्च हैसियत खोज्छन् र अरूलाई शासन गर्न, बसमा पार्न र तिनीहरूको मनमा आफ्नो हैसियत राख्न चाहन्छन्। यो शैतानको चिरपरिचित प्रतिरूप हो। तिनीहरूको प्रकृतिको देख्न सकिने पक्षहरू अहङ्कार र अभिमान, परमेश्वरको आराधना नगर्नु तर आराधना पाउने चाहना गर्नु हुन्। त्यस्ता व्यवहारले तिनीहरूको प्रकृतिबारे स्पष्ट दृष्टिकोण प्रदान गर्न सक्छन्। आमेन आमेन। परमेश्वरको वचनले प्रकट गरेको कुराबाट मैले म ब्रदर सिस्टरहरूलाई मेरो प्रशंसा गर्ने बनाउन चाहन्थेँ, किनभने म मेरो आफ्नै अहङ्कारी प्रकृतिको नियन्त्रणमा थिएँ। यो उहाँको विरोध गर्ने मार्ग हो भन्ने बुझेँ। मेरो अहङ्कारी प्रकृतिको कारण मैले मेरो कर्तव्यमा नतिजाहरू प्राप्त गरेपछि आफैलाई तारिफ गरेँ। भेलाहरूमा म सक्षम प्रमाणित गर्न र अरूले मेरो सम्मान गरून् भनेर सधैँ मेरो काममा नतिजाहरूलाई बढाइ चढाइ गर्दै प्रदर्शन गर्थेँ। कर्तव्यका कठिनाइहरूले मलाई कमजोर गरायो र मैले विद्रोह र भ्रष्टता प्रकट गरेँ। तर आफूलाई उच्च देखाउन मैले यिनको बारेमा कहिल्यै उल्लेख गरिनँ, ताकि अरूले मेरो आराधना गरून्। ब्रदर सिस्टरहरूले मेरो प्रशंसा गर्दा मलाई खुसी लाग्थ्यो र म निर्लज्जतापूर्वक तिनीहरूको आराधनाको आनन्द लिन्थेँ। के मैले मानिसहरूको हृदयमा राजा बन्न र परमेश्वरसँग होड गर्ने प्रयास गरिरहेकी थिइनँ र? पावलले भेला र प्रचारहरूमा कति आनन्द लिन्थे र कसरी पवित्र आत्माको कामका प्रभावहरूलाई आफ्नै पुँजी दावी गर्थे। मानिसहरूलाई छल्न, प्रदर्शन र आफैलाई उचाल्ने गर्थे र सबैलाई आफू अघि ल्याउँथे भन्ने बारे सोचे। अहिले 2000 वर्षपछि पनि सबै धार्मिक संसारले पावलको आराधना गर्छ र तिनलाई उचाल्छ। पावलका वचनहरूलाई परमेश्वरको वचनको रूपमा लिन्छ र तिनीहरूमा प्रभु येशूको थोरै ज्ञान समेत छैन। पावल अहङ्कारी थिए। तिनी परमेश्वरको विरोध गर्ने ख्रिस्ट विरोधी मार्ग हिँडे। तिनले मानिसहरूको हृदयमा परमेश्वरको स्थान लिए, उहाँको धर्मी स्वभावलाई उल्लङ्घन गरे र परमेश्वरले तिनलाई दण्ड र श्राप दिनुभयो। के म पनि पावल जस्तै थिइनँ र? म पनि अहङ्कारी र आत्मधर्मी थिएँ। प्रदर्शन गर्न र मेरो वरिपरि मानिसहरू घुमेको मन पराउँथे। नतिजा स्वरूप महिनौको मेरो कार्य प्रस्तुतिपछि सबैले मेरो आदर गर्थे र परमेश्वरको व्यवस्था गर्थे। समस्या पर्दा तिनीहरूले समाधानका लागि परमेश्वरको सट्टा मलाई खोज्थे। के मैले परमेश्वरको विरोध र अरूहरूलाई हानि गरिरहेकी थिइनँ र? मैले उहाँको आज्ञा स्वीकारेँ तर उहाँको विपरीत खडा भएँ, शत्रु बने र उहाँको विरोध गर्ने ख्रिस्ट विरोधीको मार्गमा हिँडेँ। पश्चाताप नगरेकी भए म पनि पावल जस्तै हुने थिएँ। मलाई परमेश्वरले दण्ड दिनुहुन्थ्यो। त्यसपछि म अहङ्कारी प्रकृतिको नियन्त्रणमा थिएँ भन्ने थाहा पाएँ। बारम्बार मैले बिनालाज आफ्नै प्रदर्शन गरेर धाक लगाएँ, अरूलाई छल गरी मेरो आराधना गर्न लगाएँ र मसँग घृणित अभिप्रायहरू हुन्थे वा चलाकीहरू प्रयोग गर्थेँ। म अत्यन्तै दुष्ट थिएँ। मलाई आफैप्रति घिन र घृणा जाग्यो।
र अबदेखि प्रदर्शन गर्ने छैन भनेर सङ्कल्प गरेँ। त्यसपछि मैले परमेश्वरको वचन वाचन गरिएको एउटा भिडियो हेरेँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। मानिसहरूले परमेश्वरको स्वभावलाई र उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यो कुरालाई कसरी चिन्नुपर्छ अनि उहाँको अख्तियार र उहाँको सर्वशक्तिमानता र बुद्धिलाई कसरी चिन्नुपर्छ। परमेश्वरले सारा मानव जाति र सबै थोक माझ कति वर्षदेखि काम गर्दै आउनु भएको छ, के त्यो कसैलाई थाहा छ? परमेश्वरले मानव जाति माझ काम गर्दै र तिनीहरूलाई व्यवस्थापन गर्दै आउनु भएको कति वर्ष भयो, त्यो कसैलाई थाहा छैन। यसको सही आँकडा कसैसँग छैन। परमेश्वरले त्यस्तो कुरा मानिसलाई बताउनुहुन्न। तर यदि शैतानले यो अलिकति गरेको भए के यसले यसबारे घोषणा नै गर्ने थिएन र? यसले अवश्य नै यस बारेमा घोषणा गर्ने थियो। शैतानले आफूलाई प्रदर्शन गर्न चाहन्छ र यसरी यसले अझै धेरै मानिसहरूलाई छल गर्न र तिनीहरूमध्ये धेरैले यसलाई श्रेय दिउन् भन्ने चाहन्छ। परमेश्वरले यस बारेमा किन बताउनुहुन्न? परमेश्वरको सारको एउटा पक्ष नम्र र गुप्त रहनु हो। नम्रता र गुप्तताको विपरीत के कस्ता कुराहरू पर्छन्? अहङ्कार र तडक भडक। ख्रिस्ट विरोधीहरू शैतान भन्दा फरक हुँदैनन्। तिनीहरूले आफूले गर्ने सानो भन्दा सानो हरेक कुराको बारेमा सबैको अघि धाक लगाउँछन्। तिनीहरूको कुरा सुन्दा तिनीहरूले परमेश्वरको गवाही दिइरहेको जस्तो देखिन्छ। तर तैँले ध्यान दिएर सुनिस् भने तिनीहरूले परमेश्वरको गवाही नदिएको, बरु आफ्नै प्रदर्शन गरेको, आफ्नै शान बढाएको पत्ता लगाउनेछस्। तिनीहरूले भन्ने कुराको मनसाय र सार चुनिएका मानिसहरू र हैसियतको लागि परमेश्वरसँग होड गर्ने हुन्छ। परमेश्वर नम्र र गुप्त हुनुहुन्छ, तर शैतानले तडक भडक देखाउँछ। यसमा कुनै भिन्नता छ? तडक भडक अनि नम्रता र गुप्तता कुन चाहिँ सकारात्मक कुरा हो? नम्रता र गुप्तता। के शैतानलाई नम्र भनेर व्याख्या गर्न सकिन्छ? सकिँदैन। किन? यसको दुष्ट प्रकृति र सारको आधारमा हेर्दा यो काम नलाग्ने फोहोरको टुक्रा हो। शैतानले आफ्नो धाक नलगाउनु त असाधारण कुरा हुने थियो। शैतानलाई कसरी नम्र भनेर भन्न सकिन्छ? नम्र भनेर परमेश्वरलाई भनिन्छ। परमेश्वरको पहिचान, सार र स्वभाव उच्च र आदरणीय छन्, तर उहाँले कहिले पनि त्यसको धाक लगाउनुहुन्न। परमेश्वर नम्र र गुप्त हुनुहुन्छ। उहाँले जे गर्नु भएको छ सो उहाँले मानिसहरूलाई देखाइरहनुहुन्न, तर उहाँले त्यसरी गुमनाम रूपमा काम गर्ने क्रममा पनि मानव जातिले अटुट रूपमा आपूर्ति, भरण पोषण र अगुवाई पाउँछ र यो सबै परमेश्वरले नै बन्दोबस्त गर्नुभएको हुन्छ। के परमेश्वरले यी कुराहरू कहिल्यै पनि प्रकट नगर्नु, तिनको बारेमा कहिल्यै उल्लेख नगर्नु गुप्तता र नम्रता होइन र? परमेश्वरले यी कुराहरू गर्न सक्नुहुन्छ, तर उहाँले कहिले पनि तिनलाई उल्लेख वा प्रकट गर्नुहुन्न। तिनको बारेमा मानिसहरूसँग छलफल गर्नुहुन्न। ठिक त्यही कारणले परमेश्वर नम्र हुनुहुन्छ। तैँले यस्ता कुराहरू गर्न सक्दैनस् भने तँलाई नम्रताको बारेमा बोल्ने कुन अधिकार हुन्छ? तैँले यी मध्ये कुनै पनि कुरा गरिनस्, तैपनि तँ तिनको बारेमा श्रेय लिने जिद्दी गर्छस्। लाज पचाउनु भनेको यही हो। मानव जातिलाई अगुवाई गर्ने क्रममा परमेश्वरले त्यस्तो महान काम गर्नुहुन्छ र उहाँले सारा ब्रह्माण्डमाथि शासन गर्नुहुन्छ। उहाँको अख्तियार र शक्ति यति विशाल छ, तैपनि उहाँले कहिल्यै पनि मेरो क्षमता असाधारण छ भनेर भन्नुभएको छैन। उहाँले सबै थोकमाथि शासन गर्दै, मानव जातिलाई भरण पोषण र आपूर्ति गर्दै,
सारा मानव जातिलाई एकपछि अर्को पुस्तासम्म बढिरहन दिँदै उहाँ सबै थोकमाझ गुप्त रहनुहुन्छ। उदाहरणको लागि हावा र घामको उज्यालो वा मानव अस्तित्वको लागि चाहिने सबै भौतिक कुराहरूलाई लिऊँ, तिनीहरू सबै नरोकिइकन अघि बढिरहन्छन्। परमेश्वरले मानिसको भरण पोषण गर्नुहुन्छ भन्ने कुरामा कुनै सन्देह छैन। त्यसकारण यदि शैतानले कुनै राम्रो कुरा गर्यो भने के यो चुप लागेर चर्चाहीन नायकको रूपमा रहने थियो? कहिल्यै रहने थिएन। ठिक त्यसै गरी मण्डलीमा यस्ता कतिपय ख्रिस्ट विरोधीहरू छन् जसले यसभन्दा पहिले केही खतरनाक काम गरेका, बलिदानहरू गरेका र कष्ट सहेका छन् र जो जेल पनि परेका हुन सक्छन्। कतिपय यस्ता पनि छन् जसले परमेश्वरको घरको कामको एउटा पक्षमा एकपटक योगदान दिएका थिए। तिनीहरूले यी कुराहरू कहिल्यै पनि बिर्सदैनन्। तिनीहरूलाई यसको लागि आफू जीवनभरिको श्रेय पाउन योग्य छु जस्तो लाग्छ। तिनीहरूलाई ती कुरा जीवनभरिको पुँजी हुन् भन्ने लाग्छ। यसले मानिसहरू कति नीच छन् भन्ने कुरा देखाउँछ। मानिसहरू साँच्चै नीच छन् र शैतान निर्लज्ज छ। आमेन। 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 परमेश्वरका यी वचनहरू देख्दा लज्जित भए। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँसँग अख्तियार र शक्ति छ र उहाँको हैसियत सबैभन्दा उच्च छ। तैपनि उहाँ भ्रष्ट मानव जातिलाई मुक्ति दिन देहधारी भई आउनुभयो र मानिसहरूलाई आपूर्ति र मुक्ति दिन उहाँ सत्यता व्यक्त गर्नुहुन्छ। परमेश्वर सर्वोच्च र सर्वशक्तिमान हुनुहुन्छ, तैपनि उहाँ हैसियत दाबी गर्नुहुन्न। उहाँले मानव जातिलाई मुक्ति दिन कति धेरै काम गरेको वा पीडा सहेको छु भनेर कहिले पनि धाक देखाउनुहुन्न। बरु उहाँ आफ्नो काम गर्दै सबै माझ नम्र र गुप्त रहनुहुन्छ। यो भ्रष्ट मानवले गर्न सक्ने कुरा होइन। हो। मैले परमेश्वरको सार पवित्र र सुन्दर देखेपछि मलाई मेरो अहंकार र आत्मधार्मिकताप्रति र आफ्नो प्रदर्शनप्रति झन धेरै लाज लाग्यो। म शैतानद्वारा भ्रष्ट तुल्याएकी अत्यन्तै फोहोरी व्यक्ति हुँ र परमेश्वरको नजरमा म महत्त्वहीन छु। तैपनि मैले बिना लाज आफूलाई उचालेँ र मेरो आराधना गर्न लगाएँ। अहंकारले गर्दा मैले तर्कशक्ति गुमाएँ। म उहाँ सामु जिउन योग्य थिइनँ। मैले परमेश्वरसँग प्रार्थना गरेँ, परमेश्वर, तपाईको न्याय र प्रकाशद्वारा मैले म मानव रूपमा जिउँदिन रहेछु भन्ने थाहा पाएँ र म अबदेखि यसरी जिउन चाहन्न। हे परमेश्वर, सत्यताको अभ्यासमा अगुवाई र मेरो शैतानी स्वभावबाट मुक्त गर्नुहोस्। आमेन। आमेन। त्यसपछि तपाईले परमेश्वरको वचनको कुन भाग पढ्नुभयो? मैले यो खण्ड पढेँ। म पढ्छु है त। परमेश्वरको गवाही दिँदा तैँले परमेश्वरले कसरी न्याय गर्नुहुन्छ र सजाय दिनुहुन्छ? मानिसलाई शोधन र तिनीहरूका स्वभाव परिवर्तन गर्न उहाँले कस्ता परीक्षाहरू प्रयोग गर्नुहुन्छ? तिमीहरूको अनुभवमा प्रकट भएको भ्रष्टता तिमीहरूले कति कष्ट भोगेका छौ? परमेश्वरको प्रतिरोध गर्न तिमीहरूले कति धेरै कुराहरू गरेका छौ र अन्त्यमा परमेश्वरद्वारा कसरी जितियौ? परमेश्वरको कामको कति वास्तविक ज्ञान छ र कसरी उहाँको गवाही दिनुपर्छ र प्रेमको ऋण तिर्नुपर्छ भन्ने कुराहरू गर्नुपर्छ। तिमीहरूले ठोस तरिकाले र सरल रूपमा बोल्नुपर्छ। खोक्रा सिद्धान्तहरूको बारेमा कुरा नगर, तर व्यवहारिक र वास्तविक बन। तिमीहरूले अनुभव गर्नुपर्ने यसरी नै हो। आडम्बर देखाउन गम्भीर देखिने खोक्रा सिद्धान्तहरू तयार नपार। त्यसो गर्दा तिमीहरू अत्यन्त अहङ्कारी र मूर्ख देखिन्छौ। तिमीहरूले आफ्ना अनुभवका वास्तविक कुरा बताउनुपर्छ र अझ बढी हृदयबाट बोल्नुपर्छ। यो अरूका लागि निकै लाभकारी हुन्छ र तिनका लागि निकै उपयुक्त देखिन्छ। आमेन। आमेन। मैले परमेश्वरका वचनहरूमा अभ्यासको मार्ग भेट्टाएँ। आफ्नो प्रदर्शन गर्ने समस्या समाधान गर्न मैले उहाँलाई उचाल्नु र उहाँको गवाही दिनुपर्थ्यो। उहाँको काम, स्वभाव र अरूहरूप्रतिको मापदण्डहरूको गवाही दिनुपर्थ्यो। मैले काम कुरा गर्दा मेरो विद्रोहीपन, भ्रष्टतालाई र आफ्नै घृणित अभिप्राय र तिनका परिणामहरूलाई खुलासा गर्नुपर्थ्यो र पछि कसरी परमेश्वरको न्याय र सजाय अनुभव गरे भन्ने बारेमा कुरा गर्नुपर्थ्यो, ताकि अरूले मेरो भ्रष्टतालाई बुझ्न सकुन् र परमेश्वरको कामको बारेमा ज्ञान प्राप्त गरून्।
मानिसहरूप्रतिको उहाँको मुक्तिलाई देख्न सकुन्। हो। साथै मैले मेरो अनुभवबारे छलफल गर्दा इमान्दारीपूर्वक र मनबाट बोल्न सिक्नु पर्थ्यो र प्रदर्शन गर्ने वा अरूभन्दा माथि उठ्ने गर्नु हुँदैन थियो। अभ्यासका यी मार्गहरूलाई बुझेपछि मैले तिनलाई सचेत भई अभ्यास गर्न थालेँ। एउटा भेलामा एउटा ब्रदरले कर्तव्यमा प्रतिष्ठा र हैसियतको खोजीको कुरा गरेका थिए। तिनले आफैलाई सबैसँग तुलना गरेका र त्यस बारेमा खिन्न महसुस गरेका रहेछन्। तिनले आफ्नो स्थितिको यसरी व्याख्या गरेको सुनेपछि मैले सोचेँ, यदि मैले तिनको समस्या समाधान गरेँ भने तिनले भविष्यमा आफ्नो अनुभवबारे कुरा गर्दा मेरो सङ्गतिले तिनको स्थिति परिवर्तन भयो भनेर भन्नेछन्। सबैले मलाई कदर गर्नेछन् र मसँग सत्यता र कद छ भनेर भन्नेछन्। मैले मेरो सङ्गतिमा वचनहरू र विचारहरू एकत्रित गर्नुपर्छ र तिनलाई मेरो अनुभव बताउनुपर्छ। मलाई अचानक महसुस भयो कि मैले फेरि शैतानी प्रस्तुति दिन लाग्दैछु र मलाई आफैप्रति घृणा जाग्यो। मेरो दिमागमा आएको विचार अत्यन्तै घिनलाग्दो लाग्यो। मरेको झिङ्गा निलेजै घिन लाग्यो। अनि मैले परमेश्वरसँग मनमा नै प्रार्थना गरेँ र यसपटक आफूलाई त्याग्न र उहाँको गवाही दिन शक्ति मागेँ। हो। मैले ती ब्रदरलाई विगतमा मैले प्रतिष्ठा र हैसियतको कुरा, साथै ख्यातिको लागि लड्दाको र मेरो असफलताको अनुभव, अनि कसरी परमेश्वरको वचनको न्याय र प्रकाशद्वारा आफूलाई मनन र परिवर्तन गर्न सके बताएँ। मेरो सङ्गतिपछि ती ब्रदरले आफ्नो प्रकृति अहङ्कारी भएको र प्रतिष्ठा र हैसियत ख्रिस्ट विरोधीको मार्ग भएको बुझे र तिनले पश्चाताप गर्न चाहे। ती ब्रदरको सङ्गति सुन्दा परमेश्वरलाई धन्यवाद दिएँ। यो परमेश्वरको अगुवाईको काम थियो। हो। त्यसपछि भेलाहरूमा मैले दिने सङ्गतिहरूमा कहिलेकाहीँ अझै आफ्नो प्रदर्शन गरेकी भए नि। यो पहिले जस्तो स्पष्ट वा गम्भीर थिएन। कहिलेकाहीँ आफ्नो प्रदर्शन गर्न मन लाग्थ्यो, तर त्यो थाहा हुने बित्तिकै म परमेश्वरसँग प्रार्थना गर्थेँ र आफूलाई त्याग्थेँ। क्रमिक रूपमा प्रदर्शन गर्ने बानी घट्यो र घमण्ड गर्ने स्थितिहरू कम हुन थाले र परमेश्वरको वचनको न्याय, काटछाट र निराकरणले नै मलाई परिवर्तन गरेको हो। सर्वशक्तिमान परमेश्वरप्रति कृतज्ञ छु। परमेश्वर धन्यवाद। तपाईँको सङ्गतिबाट मैले पनि अभ्यासको मार्ग भेटाएँ।